एउटा देश बन्नु भनेको केवल सपना देख्नु होइन, त्यो सपनालाई ठिकै राख्ने सिस्टम बनाउनु हो। हामीले धेरै पटक देख्यौँ, नयाँ प्रधानमन्त्री आयो, नयाँ योजना ल्यायो, तर केही वर्षपछि सरकार बदलियो, सोच बदलियो र योजना हरायो। किन हुन्छ यस्तो? किनकि त्यो योजना देशको थिएन, त्यो केवल एउटा सरकारको निर्णय थियो। अब सोच बदल्ने समय आएको छ। यदि त्यही प्रोजेक्टलाई संसदले पारित गर्यो भने त्यो अब फाइलमा राखेको कागज हुँदैन, त्यो कानुन बन्छ, त्यो प्रतिबद्धता बन्छ, त्यो राष्ट्रको भविष्य बन्छ। त्यसपछि नयाँ प्रधानमन्त्री आयो भने पनि उनीसँग एउटा सीमा हुन्छ, किनकि अब त्यो प्रोजेक्ट सरकारको होइन, देशको हुन्छ। र देशका योजनाहरू मानिस बदलिँदा बदलिँदैनन्, ती त इतिहास लेख्छन्। त्यसैले यदि हामी भविष्य बनाउनु छ भने हामीले सपना मात्र होइन, कानुन बनाउनु पर्छ, किनकि स्थिरता बिना विकास सम्भव छैन। नेपाल जहाँ उज्यालो छ तर ऊर्जा आफ्नो छैन, ग्यास सकियो भने भान्सा रोकिन्छ, डिजल सकियो भने गाडी रोकिन्छ, पेट्रोल सकियो भने बजार रोकिन्छ, देश रोकिन्छ। किनकि नेपाल आफैसँग तेलको कुवा छैन। हामी 100% निर्भर छौँ बाहिरबाट आउने एलपिजी, डिजल र पेट्रोलमा। हरेक वर्ष करिब 3 देखि 4 खर्ब रुपियाँ तेल किन्न विदेश जान्छ। त्यो रकम नेपालको वार्षिक बजेटको लगभग 15 देखि 20% जति हो। सोच्नुहोस्, देशको ठुलो पैसाको भाग केवल तेलमै सकिन्छ, र जब सप्लाई रोकिन्छ, एम्बुलेन्स रोकिन्छ, उद्योग बन्द हुन्छ, जीवन रोकिन्छ। 2072 साल असोज 7 गते त्यो दिन भारतले नागा बन्द गरिदियो र देशले महसुस गर्यो निर्भरता कति महँगो हुन्छ। जसले देशलाई रोकिदियो, जसले हाम्रो वास्तविकता देखायो। त्यो समयमा पेट्रोल पाउन दिनौँ लाइन बस्नु पर्थ्यो, ग्यासको सिलिन्डर सुन जस्तै भयो, एम्बुलेन्स रोकियो, उद्योग बन्द भए, कामदार घर फर्किए। त्यो केवल अभाव थिएन, त्यो असहायता थियो, त्यो निर्भरता थियो, त्यो कमजोरी थियो। हामीसँग देश थियो तर नियन्त्रण थिएन। किन यस्तो भयो? किनकि हाम्रो भान्सा, हाम्रो गाडी, हाम्रो अर्थतन्त्र आफ्नै हातमा थिएन। त्यो क्षण हामीले महसुस गर्यौँ, स्वतन्त्रता केवल झन्डामा हुँदैन, स्वतन्त्रता त आफ्नो स्रोतमा हुन्छ। निर्भरता सुरुमा सजिलो लाग्छ, सस्तो लाग्छ, तर सङ्कट आयो भने त्यही निर्भरता सबैभन्दा ठुलो खतरा बन्छ। प्रश्न अझै त्यही नै हो, कहिलेसम्म? कहिलेसम्म हामी आफ्नो अर्थतन्त्र बाहिरको इन्धनमा चलाउने? अब समय आएको छ निर्भरता तोड्ने, विकल्प बनाउने, आफ्नै शक्ति प्रयोग गर्ने। किनकि ऊर्जा आफ्नो भयो भने भविष्य पनि आफ्नै हुन्छ। त्यो केवल कथा होइन, यो नेपालको यथार्थ हो। र हामी नेपालीसँग विकल्प छ, दुईवटा ठुलो योजना। पहिलो 60,000 मेगावाट जलविद्युत र दोस्रो पूर्व पश्चिम रेल। 60,000 मेगावाट यो केवल सङ्ख्या होइन, यो बगिरहेको नदी हो, यो पहाडबाट झर्ने शक्ति हो। नेपालमा सम्भावना त करिब 83,000 मेगावाटको छ, तर अहिले हामी सानो भाग मात्र कुरा गरिरहेका छौँ। अब प्रश्न कसरी सम्भव हुन्छ? सबैभन्दा पहिले त्यो योजना संसदबाट पारित हुनुपर्छ, किनकि सरकार बदलिन्छ, मन्त्री बदलिन्छ, तर कानुन टिक्छ। र कानुन बनेपछि योजना सरकारको होइन, देशको बन्छ। स्टेप 2, 6 देखि 10 वर्षको स्पष्ट रोडम्याप हुनुपर्छ। 60,000 मेगावाट प्लान आज घोषणा गरेर भोलि बन्ने होइन, यो पुरा प्रक्रिया हो। प्लान, फन्डिङ, कन्स्ट्रक्सन र अपरेसन हुँदै जान्छ। यसमा 3 क्षेत्रले प्रत्यक्ष प्रभाव पार्छ। पहिलो सरकारी, दोस्रो निजी र तेस्रो विदेशी लगानीकर्ता। सरकारले लाइसेन्स दिन्छ, नीति बनाउँछ, सडक, ट्रान्समिसन लाइन जस्ता आधार तयार गर्छ। सरकार बिना प्रोजेक्ट सुरु नै हुँदैन। र दोस्रो निजी क्षेत्रले हाइड्रो पावर कम्पनी प्लान बनाउँछ, लगानी गर्छ र नाफा खोज्छ। उनीहरूले एक्चुअल काम गर्छन्। र तेस्रो विदेशी लगानीकर्ताले ठुलो रकम ल्याउँछ, एडभान्स टेक्नोलोजी दिन्छ। यसले प्रोजेक्ट छिटो र बलियो बनाउँछ। अर्को कुरा, 60,000 मेगावाटको विद्युत परियोजना भनेको सिधै स्विच अन गरेर चल्ने चिज होइन। यो राम्रोसँग ध्यान दिएर गर्नुपर्ने प्रक्रिया हो। जहाँ गल्ती भयो भने अर्बौं रुपियाँ डुब्न सक्छ, वातावरण र गाउँहरूमा असर पर्न सक्छ। त्यसैले यसलाई स्टेप बाई स्टेप, सेप बाई सेप गरिन्छ। पहिलो 2 वर्ष तयारी चरण हुन्छ। यो स्टेजमा एक्चुअल निर्माण सुरु हुँदैन। यहाँ सोचेर, नापेर, जाँचेर काम गरिन्छ। यहाँ फेसिबिलिटी स्टडी हुन्छ, यो प्रोजेक्ट सम्भव छ कि छैन, र कति मेगावाट विद्युत निकाल्न सकिन्छ भनेर जाँच हुन्छ, र इन्भाइरोमेन्ट स्टडी गरिन्छ। नदी रोकेपछि जङ्गल, जनावर, गाउँमा के असर पर्छ भनेर जाँच गरिन्छ। त्यसपछि फन्डिङ स्टेप हुन्छ, पैसा कहाँबाट ल्याउने, बैंकबाट, विदेशी लगानीकर्ता, निजी कम्पनीबाट, या सबैबाट। र स्टेप 2, त्यसपछि 2 देखि 5 वर्ष निर्माण चरण। अब मात्रै एक्चुअल काम सुरु हुन्छ। ड्याम, पावर हाउस निर्माण हुन्छ, पानी जम्मा गर्ने र बिजुली बनाउने मुख्य स्ट्रक्चर ट्रान्समिटर लाइन। यो बनेपछि बनेको बिजुली सिटी र इन्डस्ट्रीसम्म पुर्याउने लाइन बनाइन्छ। यो सबैभन्दा महँगो र जोखिमपूर्ण स्टेज हो। यहाँ डिले भयो भने कस्ट डबल हुन सक्छ। र स्टेप 3, 5 देखि 6 वर्ष। अब प्रोजेक्ट लगभग तयार हुन्छ, र पालो टेस्टिङको, टर्बाइन सही चलेको छ कि छैन, इलेक्ट्रिसिटी स्टेबल छ कि छैन, यो कुरा क्लियर भयो भने
प्रोडक्सन स्टार्ट हुन्छ, फाइनली बिजुली जेनेरेट हुन थाल्छ। तर सुरुवातमै फुल पावर नआउन सक्छ, बिस्तारै क्यापेसिटी बढाइन्छ र स्टेप 4 अब समय आउँछ प्रयोगको। त्यस पछाडि मात्र घरमा इन्डेक्स चुलो, सडकमा इलेक्ट्रिक गाडी र उद्योगमा इलेक्ट्रिक मसिनहरू प्रयोग हुन थाल्छन्। यस्तो भयो भने एलपीजी आयात घट्छ, पेट्रोल डिजेल घट्छ, हरेक वर्ष जाने 3 देखि 4 खर्ब रुपियाँ त्यो पैसा देशमै बस्न थाल्छ, उद्योग खुल्छ, रोजगारी बढ्छ। अब कुरा गरौँ दोस्रो योजना, पूर्व पश्चिम रेल। मानिसको शरीर उभिनु छ भने मेरुदण्ड बलियो हुनुपर्छ, मेरुदण्ड कमजोर भयो भने शरीर चल्न सक्दैन, सन्तुलन बिग्रिन्छ। ठीक त्यस्तै देशको पनि एउटा मेरुदण्ड हुन्छ। नेपालको सन्दर्भमा त्यो मेरुदण्ड देशलाई एकसाथ जोड्ने, आर्थिक गतिविधिलाई चलायमान बनाउने, पूर्वदेखि पश्चिमसम्म जीवन बगाउने कुनै एउटा संरचना हुन सक्छ भने त्यो रेलवे हुन सक्छ। कल्पना गर्नुहोस्, तराईको बीचबाट पूर्वको काकरभित्तादेखि पश्चिमको महेन्द्रनगरसम्म एउटा रेल गुडिरहेको छ, जसले देशलाई मात्र होइन अर्थतन्त्रलाई पनि जोडिरहेको छ। त्यो रेल केवल यात्रा होइन, नेपालको मेरुदण्ड बन्न सक्छ। यो रेल पूर्वदेखि पश्चिमसम्म करिब 945 किलोमिटर लम्बाइको हुन्छ, करिब 18 देखि 20 जिल्ला छोएर जान्छ। औसत रूपमा एक जिल्लामा करिब 45 देखि 50 किलोमिटर वे हुन्छ। यो रुटमा नेपालका ठूला नदीहरू पर्छन्, कोशी, नारायणी र कर्णाली। यी ठाउँमा 1 किलोमिटर वा त्यो भन्दा लामो पुल आवश्यक हुन्छ, केही क्षेत्रमा साना सुरुङ पनि आवश्यक हुन्छ। यो रेल महेन्द्र राजमार्ग नजिकै तर तराई क्षेत्रमा निर्माण गरिन्छ, किनभने जमिन समथर छ, खर्च कम हुन्छ। तराई क्षेत्रमा 1 किलोमिटर रेल बनाउन 2 देखि 3 अर्ब रुपियाँ लाग्छ। यो पैसा ट्र्याक निर्माण, पुल, स्टेसन, सिग्नल सिस्टम, जग्गा अधिग्रहण हुने ठाउँमा युज हुन्छ। अब एउटा महत्त्वपूर्ण हिसाब गरौँ, यदि रेल चल्यो भने ढुवानी सस्तो हुन्छ, व्यापार बढ्छ, राजस्व बढ्छ। 10 देखि 15 वर्षमा लागत रिकभर हुन सक्छ। यो ठूलो लगानी हो, तर सडक भन्दा सस्तो र लङ टर्म देशको ब्याकबोन बन्न सक्छ। अब सोच्नुस्, बिजुली उत्पादन भयो र रेल बन्यो, रेल बिजुलीबाट चल्छ, ढुवानी अझ सस्तो हुन्छ, उद्योग बढ्छ, कृषि बलियो हुन्छ, अनि नेपाल इन्धन आयात गर्ने देश होइन, ऊर्जा निर्यात गर्ने देश बन्छ। अब प्रश्न फेरि उही हो, के यो सम्भव छ? हो, सम्भव छ, तर सपना देखेर मात्र होइन, प्रणाली बनाएर, कानुन बनाएर, निरन्तर काम गरेर। किनकि देश परिवर्तन हुने कुनै जादुबाट होइन, निर्णयबाट हुन्छ। नेपाल जहाँ पानी बगिरहेको छ, अब समय आएको छ त्यो शक्तिलाई देशको मेरुदण्ड बनाउने। यदि ऊर्जा आफ्नै भयो भने भविष्य पनि आफ्नै हुन्छ।